सब्स्क्राइब गर्नुहोस् भुपेन्द्रकुमार च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथीहरु, आज म कुराकानी गर्नेछु कि विकिपीडिया के हो, विकिपीडिया कसरी युज गर्ने, विकिपीडिया तपाईले कति युजफुल हुनेछ र विकिपीडियाबाट तपाईले के ज्ञान लिन सक्नुहुन्छ त्यसैको बारेमा फुल ट्युटोरियल यो भिडियो। विकिपीडिया तपाईले कसरी चलाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। तपाईले विकिपीडिया एप छ, यो विकिपीडिया एप तपाईले प्ले स्टोरबाट पनि डाउनलोड गर्नुहुन्छ र या तपाईले वेबसाइटमा गएर पनि तपाईले wikipedia.org थिचेर तपाईले गर्न सक्नुहुन्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ विकिपीडिया तपाईले पहिला देख्न सक्नुहुन्छ के हो, विकिपीडियाको बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ विकिपीडिया इज अ फ्री मल्टिलिङ्गुअल ओपन कोलाबोरेटिभ अनलाइन इन्साइक्लोपिडिया। अनलाइन इन्साइक्लोपिडिया यो फ्री छ, एड आउँदैन यसमा एउटा पनि। यहाँ देख्न सक्नुहुन्छ एलेक्साको र्याङ्कमा चाहिँ यो वेबसाइट र्याङ्क गर्ने एउटा यो एलेक्सा पेज हो। 15 मोस्ट पर्छ यो 2021 जनवरीदेखि यहाँ देख्न सक्नुहुन्छ। र यो 13 मोस्ट भिजिटेड अन द वेबमा 13औंमा पर्छ। यो नो एडभर्टिजमेन्ट, यसमा तपाईले एडभर्टिजमेन्ट देख्न पर्दैन, मतलब कि एड तपाईले देखाउँदैन। यसमा नन प्रफिट अर्गनाइजेसन हो। यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ देख्न सक्नुहुन्छ तपाईले डिटेल छ विकिपीडियामा। यो संसारभरि 317वटा भाषा सपोर्ट गर्छ। नेपालमा पनि 4-5वटा भाषा, जस्तै कि नेपाली भयो, मतलब नेपाल पनि भोजपुरी बोल्छ, त्यसमा मैथिली भयो, यो थारू 2-4वटा भाषा अझै छ यसमा। लगभग 11-12वटा छ यस्तै नेपालमा पनि परेको भाषा। यहाँ देख्नुहुन्छ कमर्सियल नो छ, अप्सनल देख्न सक्नुहुन्छ। यसको एक्टिभ युजर कति छ, या रेजिस्टर युजर कति छ, एडमिनिस्ट्रेटर, यो सब देख्न सक्नुहुन्छ। 20 साल पहिला नै यो लन्च भएको रहेछ, देख्न सक्नुहुन्छ। त्यसपछि यो यसको हेडक्वार्टर अमेरिकामा रहेछ। यसको फाउन्डर जिमी वेल्स र ल्यारी पेज हो। यो संसारको सबैभन्दा लार्जेस्ट इन्साइक्लोपिडिया हो। सबभन्दा बढी यसको आर्टिकल तपाईले पढ्न सक्नुहुन्छ यो, किनभने सबैभन्दा तपाई गुगलमा सर्च गर्नु केही सबभन्दा पहिला विकिपीडियाकै पेज आउँछ। तपाईले केही सर्च गर्न सक्नुहुन्छ, जस्तै कि म यहाँ सर्चमा देख्न सक्नुहुन्छ नेपालको बारेमा देखाइदिन्छु। म तपाईलाई नेपाल लेखिदिन्छु, नेपालको बारेमा पुरा डिटेल आउँछ। यहाँ देख्न सक्नुहुन्छ नेपाल। यहाँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ भने, मतलब यहाँ यस्तो ताला जस्तो घेरेको छ भने यसको मतलब तपाईले यसले एडिट गर्न सक्दैन। मतलब कि यो नेपालबाट जो मतलब जो लिड गरिरहेछ यो विकिपीडिया नेपाली पेजलाई, मतलब कम्युनिटीलाई, नेपाली कम्युनिटीलाई, त्यसले मात्र त्यो एडमिनले मात्र यसलाई एडिट गर्न सक्छ। तपाईले यसरी एड गर्न सक्नुहुन्छ, तर यो एडमिनले मात्र गर्न सक्छ। नेपालको बारेमा पढ्न सक्नुहुन्छ तपाईले डिटेलमा पुरा, किनभने विकिपीडिया सबभन्दा ट्रस्टेड मतलब इन्फर्मेसन सोर्स हो विकिपीडिया। तपाईले विकिपीडिया जुनसुकै नलेज लिन सक्नुहुन्छ, तपाईले जुनसुकै चिजको। यहाँ नेपालको बारेमा देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ तपाईले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नु, त्यसपछि नेपालीमा आउँछ, नेपाली, हिन्दीमा त नेपाली पनि, मैथिलीमा पनि छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो भाषामा जुन छ त्यो देख्न सक्नुहुन्छ। यहाँ भाषा यसरी चुज गर्न सक्नुहुन्छ, तपाईले थीम चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी चुज गर्न सक्नुहुन्छ। तपाईले यसरी चेन्ज गर्न, जस्तै कि अर्को म देखाइदिन्छु तपाईले। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ एक्सप्लोर छ, न्यू ट्याब छ, सेटिङ छ। तपाईले यसरी देख्न चलाउन सक्नुहुन्छ, यो युज गर्न सक्नुहुन्छ। त यो हो तपाईले। त्यसपछि यो आजको यो इङ्ग्लिस भर्जन हो। इङ्ग्लिस भर्जनमा तपाईले यहाँबाट डोनेट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईले लगइन एन्ड जोइन विकिपीडिया गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला तपाईले। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले, यदि तपाईले पहिला नै आइडी बनाउनुहुन्छ लगइन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले यहाँ युजर नेम, पासवर्ड, रिपिट पासवर्ड र इमेल एड्रेस दिएर तपाईले इमेल एड्रेसमा पासवर्ड पठाउनुहुन्छ। त्यसपछि तपाईले नेक्स्ट गरेर तपाईले पासवर्ड र युजर नेम क्रिएट गरेर तपाईले यो बनाउन सक्नुहुन्छ। तपाईले एडमिन बन्न सक्नुहुन्छ। तपाईले पनि यसमा केही तपाईले यदि थाहा छ भने, नलेज छ भने तपाईले त्यो पेजलाई एडिट गर्न सक्नुहुन्छ, पेज बनाउन सक्नुहुन्छ, मतलब आर्टिकल लेख्न सक्नुहुन्छ तपाईले यसमा। त यही थियो। त तपाईले यसरी चलाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले केही म जस्ट सपोज गरिदिन्छु, इन्डियाको बारेमा लेख्छु, इन्डियाको बारेमा आउँछ, देख्न सक्नुहुन्छ इन्डिया आयो। यहाँ देख्नुहुन्छ इन्डियाको बारेमा आयो, देख्न सक्नुहुन्छ तपाईले यसरी फुल डिटेल हुन्छ। यो वर्ल्डको सबैभन्दा लार्जेस्ट इन्साइक्लोपिडिया हो, फ्री छ। त्यो पनि एउटा पनि एड देख्न मिल्दैन तपाईले यसमा, एउटा पनि एड आउँदैन। त्यही भएर यो राम्रो छ, किनभने एड आउँदैन, त्यही भएर तपाईले राम्रो छ। विकिपीडिया तपाईले यसरी चलाउन सक्नुहुन्छ। जे कुरा तपाईँ सर्च गर्नु यसमा आउँछ, किनभने जे कुरा गुगलमा सर्च गर्दाखेरि त्यहाँ पेज र्याङ्क गर्छ यसको। विकिपीडिया धेरै अगाडि विकिपीडियाकै आउँछ। त्यही भएर विकिपीडिया सबभन्दा ट्रस्टेड र तपाईले नलेज लिने इन्साइक्लोपिडिया वर्ल्डको सबैभन्दा लार्जेस्ट।
आई होप कि तपाईँले यो भिडियो मन परेको होला। भिडियो मन परेमा च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकन पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनु। थ्याङ्क यू सो मच, धन्यवाद।